जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सामाजिक सुरक्षा भत्ताको सुरुवात आफूहरूले नै गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, आफूहरूले जनताको लागि काम गरेको दाबी। वैशाख 30 गते देशभर सार्वजनिक बिदा दिन निर्वाचन आयोगको सरकारलाई आग्रह। 72 जिल्लाका लागि 1,77,75,000 थान मतपत्र छपाई भइसकेको जानकारी। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.84% हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। प्रति व्यक्ति आय 1,381 अमेरिकी डलर बराबर रहेको भनाई। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस युक्रेनमा रुसी आक्रमणमा परेका सहरको अवलोकन गर्दै। र आइपिएल क्रिकेटमा आज दिल्ली र कोलकाता खेल्दै। खेल मुम्बईमा बेलुका 7:45 बजे हुने। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सामाजिक सुरक्षा भत्ताको सुरुवात आफूहरूले गरेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा नेपालले वृद्ध भत्ता, अपाङ्गता, एकल महिला लगायतका सामाजिक सुरक्षा भत्ताको सुरुवात केपी ओलीले भनाई मनमोहन र आफूले गरेको बताउनु भएको हो। उहाँले यसअघिको ओली सरकारले ओम्नी र यति समूहसँग मिलेर भ्रष्टाचारको काम गरेको र आफूहरूले जनताको लागि काम गरेको दावी गर्नुभयो। अध्यक्ष नेपालले इमान्दारिता र निष्ठाको राजनीतिका साथ जनताप्रति समर्पित हुँदै अघि बढ्ने जिकिर गर्नुभयो। उहाँले राम्रो काम गर्न सके मात्र मनोबल उच्च हुने भएकाले घोषणा पत्रमा उल्लेख विषयलाई जनतामाझ लानुपर्ने धारणा पनि राख्नुभयो। केपी ओली भएको बेलामा पनि उनले पनि केही काम चाहिँ गरे। के काम गरे भन्दाखेरि यति ग्रुपसँग भ्रष्टाचारमा मिलोमतो गरे। ओम्नी प्रकरणमा जनतालाई लुट्ने कामहरू गरे। लुट्ने चुस्ने काम केपी ओलीले गरे। देश र जनताको सेवा गर्ने काम हामीले गरे। दुःख दिने काम उनले गरे, सुख दिने काम हामीले गऱ्यौँ। यही फरक। राज्यको सम्पत्तिको सही उपयोग हुनुपर्छ भने धारणा पनि हामीले सार्यौँ र त्यही हिसाबले काम पनि गर्यौँ। राज्यको सम्पत्तिको लुट गर्नुपर्छ र दुरुपयोग गर्नुपर्छ भने यो विचार उनीले ल्याए, उनीले त्यस्ता कामहरू पनि गरे। त्यसो हुनाले गफमा उनी अगाडि, काममा हामी अगाडि। गफाडी नम्बर 1 उनी, काममा अत्यन्तै फास्ट हामी। यही दुईटामा रहेको फरक। हामी इमान्दारिता र निष्ठाको राजनीति गर्ने मान्छे, उनी बेइमानी र जाल झेलको राजनीति गर्ने मान्छे। त्यसमा दुईटाको यदि चार्ट बनाउने हो भने, ग्राफ हामीले निकाल्ने हो भने थाहा भइहाल्छ। हामी असल काम, असल विचार, असल भावना र जनताको सेवाको निम्ति समर्पित भएको त्यो मूल्य र मान्यताको पक्षपोषण गरेको शक्तिको रूपमा यसलाई अघि बढाएर लान चाहन्छ। त्यस हुनाले हाम्रो मन भावना पवित्र छ, असल छ। जनताको पीडा र वेदनाले हामीलाई पोल्छ। जनतालाई सुख कसरी उपलब्ध गराउने, युवाहरूलाई रोजगारीको व्यवस्था कसरी गर्ने, हाम्रा केटाकेटीको पढाइको व्यवस्था कसरी गर्ने, सबै नागरिकको स्वास्थ्यको प्रबन्ध कसरी गर्ने। आज बिहान म रेडियो सुन्दै थिएँ कि स्वास्थ्य मन्त्रालयको तर्फबाट कसरी भ्याक्सिनहरूको व्यवस्था गरियो। उहाँले छिटो समयमा नै जनताले विश्वास गरेर नै एकीकृत समाजवादी छोटो समयमा बलियो पार्टी हुन सफल भएको बताउनुभयो।
कार्यक्रममा नेकपा एकीकृत समाजवादी र एकीकृत नेकपा बीच एकता घोषणा गरिएको थियो। त्रिभुवन विश्वविद्यालयले यही 22 गतेदेखि जेठ 13 गतेसम्म चालु शैक्षिक सत्रको वर्ष बिदा दिने जनाएको छ। त्रिवी कार्यकारी परिषदको बैठकले वर्षे बिदाका सम्बन्धमा सन्त्रान्त बिदा अर्थात् सेमेस्टर सकिएपछि बिदा दिइने क्याम्पसहरूको हकमा सम्बन्धित अध्ययन संस्थाबाट नै बिदाबारे निर्णय गर्न सक्ने जनाएको छ। अरू क्याम्पस विभाग र स्कुलहरूको हकमा भने आउने 22 गतेदेखि जेठ 13 गतेसम्म 23 दिने वर्षे बिदा दिने निर्णय गरेको विश्वविद्यालयले सूचना मार्फत जानकारी दिएको छ। यो समयमा विद्यार्थीहरूको परीक्षा चलिरहेको भए परीक्षा यथावत नै रहने सूचनामा जनाइएको छ। निर्वाचन आयोगले पालिका चुनावको मतदानको दिन यही वैशाख 30 गते देशभर सार्वजनिक बिदा दिन सरकारलाई आग्रह गरेको छ। आयोगमा भएको पत्रकार सम्मेलनमा आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले मतदानको दिन 30 गते शुक्रबार नेपालभरि सार्वजनिक बिदा दिन मुख्य सचिव मार्फत सरकारलाई अनुरोध गर्ने निर्णय भएको जानकारी दिनुभयो। यस्तै मतदान तथा चुनाव सम्बन्धित कार्य गर्न वैशाख 28 देखि 30 गतेसम्म विद्यालयको उपयोग गर्नुपर्ने भएकाले विद्यार्थीको भौतिक उपस्थिति नगराउन तथा मतदान स्थल तथा मतदान केन्द्र तोकिएका वडा र स्वास्थ्य चौकीका भवन र भौतिक संरचना मतदानका लागि उपयोग गर्न 28 देखि 30 गतेसम्म उपलब्ध गराउन संघीय मन्त्रालय मार्फत पालिकालाई लेखेर पठाउने पनि निर्णय गरेको छ। यस्तै आजसम्म 72 जिल्लाका 1,77,75,000 थान मतपत्र छपाई भइसकेको र 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी भइसकेको आयोगले जनाएको छ। आयोगले जगेडासहित यो वर्ष 1,94,00,000 थान मतपत्र छाप्दैछ। यस्तै आजसम्म प्रविष्ट भएको तथ्याङ्क अनुसार 1,53,002 जना उम्मेद्वारको मनोनयन दर्ता भएको पनि आयोगका सहप्रवक्ता अर्यालले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिनुभएका काङ्ग्रेस नेत्री सिर्जना सिंहले महानगरलाई सुरक्षित बनाउने योजनासहितको सङ्कल्प पत्र सार्वजनिक गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सिंहले सेवा सुशासन, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, स्वच्छ सफा दिगो पर्यावरण, सुरक्षित सहर, सांस्कृतिक सम्पदा, सभ्यता, सबल समुन्नत पूर्वाधार र सबल युवा स्वावलम्बी महिला सृजनशील महानगरवासी समेटिएको सङ्कल्प पत्र सार्वजनिक गर्नुभएको हो। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। गाउँदेखि शहरसम्म यति बेला वैशाख 30 गते सम्पन्न हुने स्थानीय निर्वाचनकै चर्चा छ। उम्मेदवारी दर्ता, गठबन्धन, स्वतन्त्र उम्मेद्वार, बागी उम्मेद्वार आदि अहिले चर्चामा रहेका विषयवस्तुहरू हुन्। यसैबीच काठमाडौँ महानगरपालिकाको प्रमुख अर्थात् मेयर पदका लागि यसपटक रोचक भिडन्त हुने देखिएको छ। हुन त आइतबार र सोमबार गरी काठमाडौँ महानगरपालिका मेयरका लागि 56 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मेयरमा उम्मेदवारी दिने 56 जना मध्ये 21 जना विभिन्न राजनैतिक दलका उम्मेद्वार रहेका छन् भने 35 जनाले स्वतन्त्र उम्मेद्वारको मनोनयन दर्ता गराएका छन्। मेयरका आकांक्षी मध्ये 8 जना महिला रहेका छन्। यसैबीच नेपाली कांग्रेसबाट काठमाडौँ महानगरपालिकाकी मेयर उम्मेद्वार सिर्जना सिंहले 7 सङ्कल्प सार्वजनिक गरेकी छिन्। उनले आज सङ्कल्प पत्र सार्वजनिक गर्ने क्रममा महानगरको सेवा, सुशासन, संस्कृति, सम्पदा र सभ्यता लगायतका 7 सङ्कल्प प्रस्तुत गरेकी छिन्। उनले सेवा, सुशासन, स्वास्थ्य, शिक्षा तथा सामाजिक शिक्षा, स्वच्छ हावा, दिगो पर्यावरण, सुरक्षित सहरको सङ्कल्प अघि सारेकी हुन्। त्यस्तै संस्कृति, सम्पदा र सभ्यता, सबल र समुन्नत पूर्वाधार, सबल युवा स्वावलम्बी महिला र सृजनशील महानगरवासीको सङ्कल्प अघि सारेकी छन्। उनले काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएको खण्डमा फोहोर व्यवस्थापन पहिलो प्राथमिकतामा राख्ने बताइन्। त्यसका लागि उनले जिरो वेस्ट म्यानेजमेन्ट अवधारणा अघि सारेकी छिन्। उपत्यकालाई महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायत सम्पूर्णले सुरक्षित अनुभव गर्न सक्ने र हिँडडुल गर्न सक्ने सहरको निर्माण गरिने उनले बताइन्। त्यस्तै उनले ठुला गफ नभई ससाना कुरा गरेर काठमाडौँलाई बदल्न सकिने र यसमा ध्यान जाने कुरा पनि उल्लेख गरिन्। मेरो यो 7 को सङ्कल्प छ। मेरो 1 मा सेवा र सुशासन, महानगरलाई विधिको शासन, नियम कानुन भित्र रही चलाउने सङ्कल्प गर्दछु। भ्रष्टाचार मुक्त चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा काठमाडौँ महानगरलाई स्थापित गर्नेछु। सङ्घीय सरकार, प्रदेश सरकार, अन्य पालिका, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था
र समुदायसँग साझेदारी गर्दै महानगरको लक्ष्य प्राप्तिका लागि काम गर्नेछु। र नम्बर 2, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा। शिक्षा र सिकाइको गुणस्तरमा वृद्धि गर्दै सुलभ र सबैको पहुँचयुक्त बनाउनेछु। महानगरीय स्वास्थ्य प्रणालीको विकास गरी सबै वडाहरूमा रोकथाम, परीक्षण, उपचार र पुनर्स्थापना सहितको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना र विशेषज्ञ सेवा सहितको महानगरीय अस्पतालको सञ्चालन गर्नेछु। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न लगायत विशेष समूहलाई सम्बोधन गर्न सामाजिक सुरक्षाका विशेष कार्यक्रम ल्याउनेछु। 3, स्वच्छ, सफा, दिगो पर्यावरण। काठमाडौँ महानगरलाई जिरो वेस्ट नगरपालिका बनाउनेछु। पिउन योग्य पानी, श्वास फेर्न योग्य हावाका लागि आवश्यक कानुनी, संस्थागत र संरचनागत व्यवस्था गर्नेछु। सार्वजनिक खुल्ला स्थान, पार्क, वन, हिटी, इनार, पोखरी, बहा, फल्चा आदिको संरक्षण, पुनर्स्थापना तथा विस्तार गर्नेछु। 4, सुरक्षित सहर। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायत सम्पूर्णले सुरक्षित अनुभव गर्न सक्ने र हिँडडुल गर्न सक्ने सहरको निर्माण गर्नेछु। विपद ठेक्न सक्ने क्षमतायुक्त सहरको निर्माणको लागि काम गर्नेछु। 5, संस्कृति, सम्पदा र सभ्यता। मौलिक ज्ञान, भाषा, जात्रा, बाजा गाजा, चाडपर्व, मेला, ग्रन्थ, पेसालाई समुदायको अपनत्व र संलग्नतामा संवर्धन तथा संरक्षण गर्दै महानगरको संस्कृतिलाई पर्यटनसँग जोड्नेछु। गुठी प्रणालीको प्रवर्धन, संरक्षण गर्दै दिगो विकासको लागि प्रतिबद्ध रही कार्य गर्नेछु। 6, सबल र समुन्नत पूर्वाधार। सहज रूपमा हिँडडुल गर्ने पूर्वाधारको निर्माण गरी पैदल यात्री केन्द्रित सहरका रूपमा महानगरलाई विकास गर्नेछु। महानगर क्षेत्रभित्र सबै खालका पूर्वाधारको निर्माणमा मौलिक ज्ञान, प्रविधि र सामग्रीको प्रयोगका लागि प्रेरित गर्नेछु। महानगरको कार्यक्षेत्रभित्र पर्ने सम्पूर्ण पूर्वाधार निर्माण र विस्तारको कार्य गुणस्तरीय रूपमा समयमै सम्पन्न गर्न तथा मर्मत सम्भालका लागि अविलम्ब कार्य गर्न सक्ने गरी संस्थागत क्षमताको विकास गर्नेछु। त्यस्तै विपन्न परिवारलाई वडा-वडामा निःशुल्क स्वास्थ्यको व्यवस्था गराउने उनको भनाइ छ। सुविधा सम्पन्न अस्पताल निर्माण गर्नतिर पनि ध्यान दिने बताइन्। प्रत्येक सार्वजनिक स्थलमा शुद्ध खानेपानीको व्यवस्था गर्ने उनको योजना छ। काठमाडौँमा शौचालयको समस्या विद्यमान रहेको भन्दै त्यसका लागि सार्वजनिक स्थलमा निःशुल्क शौचालयको व्यवस्था गर्ने पनि उनले बताइन्। विपन्न परिवारहरूलाई मैले चाहिँ निःशुल्क वडा-वडामा स्वास्थ्य प्रवर्धन केन्द्र खोलेर उहाँलाई गर्छु। त्यतिले नपुगेर म एउटा यहाँ ठुला हस्पिटल काठमाडौँमा छ, तर जति चाप हुनुपर्ने हो त्यो चापलाई मैले कम गरेर महानगरवासीलाई सहुलियतको दरमा गर्न एउटा सुविधा सम्पन्न महानगरीय अस्पताल पनि स्थापना गर्नेछु। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ महानगरपालिकालाई महान घर बनाउन सृजना सिंहले सक्ने बताए। कांग्रेसले महानगरको नेतृत्व लिन नसक्दा काठमाडौँमा देखिएको अस्तव्यस्तता भन्दै अब महानगरमा कांग्रेसको नेतृत्व आवश्यक रहेको उनले बताए। थापाले यसपटक राजधानीको मेयरको ठाउँमा महिला मेयर ल्याउने आँट र साहस देखाउन आग्रह पनि गरे। उहाँले सुनिराख्नु भएको छ। म उहाँले उहाँको कन्भर्सेसनबाट निकालेको कुरा म तपाईँहरूको बिचमा राख्दैछु। त्यसैले मेरो आम साथीहरूलाई आग्रह छ। मेरो पहिलो आग्रह नेपाली कांग्रेसका साथीहरूलाई छ। नेपाली कांग्रेस पार्टीका तमाम मञ्चमा बस्नुभएको साथीहरूलाई, तल बस्नुभएको साथीहरूलाई 5 वर्ष काठमाडौँ महानगरपालिकाको प्रमुख हामीसँग नहुँदै गर्दा सङ्घमा हाम्रो सरकार बन्यो, प्रदेशमा हाम्रो सरकार बन्यो, कैयन वडामा हाम्रो साथीहरू वडाध्यक्ष हुनुभएको छ, प्रकाशमान सिंह, भीमसेन सर, म, राजन केसी, हामी यत्रो धेरै काठमाडौँका सांसदहरू छौँ। प्रदेशमा हाम्रो साथीहरू मन्त्री हुनुहुन्छ, दिपेन्द्रजी हुनुहुन्छ, यहाँ अरू साथीहरू हाम्रो 101 साथीहरू हुनुहुन्छ। तर यत्रो जताततै जनप्रतिनिधि हुँदै गर्दा पनि काठमाडौँ महानगरको प्रमुख एकजना नहुँदै गर्दा हाम्रो अवस्था कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले देखेर आएका छौँ, भोगेर आएका छौँ। त्यसैले कसैको मनभित्र पनि कहीँ कतै कुना अन्तरकुन्तरमा कहीँ कतै पनि कुनै पनि कुराको दुखेसो गुनासो केही छ भने पनि सब कुरा आजको मितिबाट छाड्दिउँ सब। किनकि यो 30 गते पछाडि त्यो महानगरको प्रमुखको जिम्मेवारी कसले लिन्छ भन्ने कुराले हामी यत्रो निर्वाचित भएका जनप्रतिनिधिहरूले काम गर्न पाउने कि नपाउने भन्ने कुरासँग जोडिएको छ। म आम काठमाडौँ महानगरवासीलाई आग्रह गर्न चाहन्छु। सृजना सिंह, आज म सृजना सिंह
म सृजना दिदी, म सृजनाजी, म सृजना सिंह व्यक्ति बनेर म तपाईँहरूको बिचमा आउन चाहन्छु भनेर आम महानगरवासीको बिचमा आउँदै गर्दाखेरि महानगरवासीले त्यो मौका दिने कि नदिने, म कसैको बारेमा टिप्पणी गर्न चाहन्न। तर आज एकजना उम्मेदवारको अन्तर्वार्ता पढेँ मैले, जसले उहाँलाई के भनेर होच्याएर भन्नुभएको छ भने उहाँको परिचय के हो, म फलानाको बुहारी होइन। आज एउटा महिला म फलानाको छोरी हो, म फलानाको आमा हो, म फलानाको श्रीमती हो, म फलानाको बुहारी हो, तर म पनि हो, म सृजना सिंह पनि हो भनेर आउँदै गर्दाखेरि कागजमा मात्रै दोस्रो दर्जाको नागरिक होइन बराबर हो भनेर हुन्छ। व्यवहारमा त्यो अधिकार प्रयोग गर्न आउँदै गर्दाखेरि काठमाडौँ महानगरभित्र बस्नुभएका छोडिदिनुहोस्, अघिल्लो पटक सूर्यमा मत हालेको महिलाले पनि एकपटक सोच्नुहोस्। लडाइँ घरभित्र पनि छ, बासँग छ, श्रीमानसँग छ, छोरासँग छ। महिलाको लडाइँ सजिलो छैन, देखेको छु मैले, नजिकबाट हेरेको छु, हामी देखिरहेका छौँ। हामी आफै पनि कहिलेकाहीँ त्यहीँभित्र गलत ठाउँमा किताबमा उभिएको महसुस गरेर आएका छौँ। यो लडाइँ लड्दै गर्दा आज हेर्नुहोस् त यहाँ भीमसेन सर, प्रकाशमान, निलकाजी दाई सब यत्रो पुरुष नेताहरू हामी यहाँ छौँ। करिब चाहिँ 32-33वटामा सबै वडा अध्यक्ष करिब चाहिँ पुरुष उम्मेदवार हुनुहुन्छ जस्तो लाग्छ मलाई, थाहा छैन मलाई, एक दुई ठाउँ महिलाहरू हुनुहुन्छ होला। यस्तो भएको ठाउँमा काठमाडौँ महानगर राजधानीको मेयरको ठाउँमा केन्द्रमा तमाम 15-20 जना चाहिँ पुरुष सांसद, यता पनि पुरुष सांसद, उता पनि पुरुष सांसद, उता पनि वडा अध्यक्ष भएको ठाउँमा ढ्याक्कसँग एकजना महिला मेयर भएको कल्पना गरौँ त। छोडिदिनुहोस् यो पटक सुरु। महानगर प्रमुखका लागि सत्तारूढ गठबन्धनबाट नेपाली कांग्रेसकी सृजना सिंह, नेकपा एमालेबाट केशव स्थापित, राप्रपाबाट कलाकार मदन दास श्रेष्ठ र स्वतन्त्रबाट बालन शाह सहित 56 जनाले उम्मेदवारी दर्ता गरेका छन्। जी न्यूज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। प्रेस काउन्सिल नेपालले निर्वाचन आचार संहिता प्रतिकूल समाचार सामग्री सम्प्रेषण गर्ने आम सञ्चार माध्यमलाई कारबाही गरेको छ। 2078 चैत्र 26 गतेदेखि अहिलेसम्म निर्वाचन आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने 35 सञ्चार माध्यमलाई कारबाही गरिएको काउन्सिलका सूचना अधिकारी रामशरण बोहराले जानकारी दिनुभयो। त्यसैगरी दर्ता नभएका 4 वेब पोर्टललाई कारबाही स्वरूप देशभित्र सम्प्रेषण हुन नसक्ने बनाइएको छ। 35 सञ्चार माध्यम मध्ये 4 वटालाई 24 घण्टे स्पष्टीकरण माग गरिएकोमा 2 सञ्चार माध्यमबाट पेश भएको स्पष्टीकरण चित्त बुझ्दो नदेखिएकाले प्रथम पृष्ठमा क्षमायाचन प्रकाशन गर्न निर्देशन दिएकोमा त्यही अनुसार प्रकाशन भएको छ। 2 वटाले आउँदो दिनमा आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण नगर्ने र सजग रहने प्रतिबद्धता जनाएका छन्। यसैगरी 6 पत्रपत्रिका, 3 रेडियो, 5 टेलिभिजन र 14 अनलाइन गरी 28 वटालाई निर्देशन दिएको र 2 अनलाइनबाट निर्देशन पश्चात पनि प्रतिकूल सामग्री पुनः सम्प्रेषण भएको देखिएकोले सचेत गराइएको सूचना अधिकारी बोहराको भनाइ छ। त्यसैगरी 4 वटा सञ्चार माध्यमलाई ध्यानाकर्षण गराइएको छ। प्रेस काउन्सिल नेपालले जारी सामाजिक न्याय र सद्भावमा प्रतिकूल असर पार्न नहुने, समाचारको गोप्य स्रोत खोल्न नहुने, निजी स्वार्थ पूर्तिका लागि प्रयोग गर्न नहुने र विज्ञापनलाई समाचारका रूपमा प्रस्तुत गर्न नहुने लगायत 15 बुँदा पत्रकारले गर्न नहुने भनिएको छ। आन्तरिक वायु सेवा कम्पनीले भोलि रातिदेखि उडान बन्द गर्ने चेतावनी दिएका छन्। 18 घण्टा विमानस्थल सञ्चालन गर्न भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले नयाँ तालिका र स्लट सार्वजनिक गरेपछि वायु सेवा सञ्चालक सङ्घ नेपालले त्यसलाई कार्यान्वयन नगर्ने र जबरजस्ती गरिए भोलिदेखि सबै उडान बन्द गर्ने चेतावनी दिएको हो। विविध प्राविधिक कारणले तत्कालको लागि रात 8 बजेपछि नियमित तर्फका उडान गर्न सक्ने अवस्था नरहेको जानकारी गराउँदै पनि प्राधिकरणले बुधबार नयाँ स्लटको व्यवस्था गरेर पत्र पठाएको भन्दै सङ्घले आपत्ति जनाएको छ। प्राधिकरणले दिएको स्लट तालिका तत्कालै कार्यान्वयन गर्न नसकिने र यसको लागि केही समय माग गरिए पनि प्राधिकरणले एकतर्फी निर्णय लाद्न खोजेकाले समस्या भएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभयो। प्राधिकरणले व्यावहारिक पक्ष नै नहेरिकन एकैपटक राति 12 बजेसम्म उडान गर्न भन्दै नयाँ तालिका र स्लट दिएकाले बाध्य भएर उडान बन्द गर्ने चेतावनी दिनु परेको उहाँको भनाइ छ। हामीले पहिले नै बुकिङ लिइसकेका यात्रुले के गर्ने, रातिको 12 बजे उडान हुने यात्रुले कसरी विमानस्थल आउजाउ गर्ने लगायतका व्यावहारिक कुरा हेरिएको छैन, त्यसैले समय मागिएको हो, बर्तौलाले भन्नुभयो।
सङ्घले वैशाख 3 गतेकै स्लट सम्बन्धी व्यवस्था अनुसार उडान अनुमति दिने माग गरेको छ। स्लट संशोधन नभएसम्मका लागि सबै उडान स्थगित हुने सङ्घले चेतावनी दिएको छ। प्राधिकरणले रात्रिकालीन उडान हुने विमानस्थलमा भोलिदेखि दैनिक 18 घण्टा उडान गर्ने निर्णय गरिसकेको छ। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.84% हुने प्रक्षेपण गरेको छ। बिहिबार काठमाडौँमा आर्थिक वर्ष 2078-79 को राष्ट्रिय लेखा तथ्याङ्कका विषयमा पत्रकार सम्मेलन गर्दै विभागले चालु आर्थिक वर्षको 6 देखि 9 महिनासम्मका तथ्याङ्कको आधारमा नेपालको आर्थिक वृद्धि दर गत आर्थिक वर्षको भन्दा बढी हुने प्रक्षेपण गरेको हो। गत आर्थिक वर्षमा सोही समयमा 3.83% को आर्थिक वृद्धि भएको थियो। आधार मूल्यका आधारमा अहिले नेपालको अर्थतन्त्रको आकार 41 खर्ब 5 अर्ब 54 करोड रुपैयाँ र उपभोक्ता मूल्यका आधारमा 48 खर्ब 51 अर्ब 62 करोड रुपैयाँ रहेको राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षका लागि प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन 1372 अमेरिकी डलर र प्रति व्यक्ति राष्ट्रिय आय 1381 अमेरिकी डलर बराबर रहेको छ। चालु आर्थिक वर्षका लागि आयात 18 खर्ब रुपैयाँ र निर्यात 3 खर्ब 20 अर्ब रुपैयाँ बराबर हुने देखिएको उहाँले बताउनुभयो। तर यो गत वर्ष चाहिँ यो 42 खरब 77 अरबको अवस्थामा थियो र यसमा केही पर्सेन्टेज बढेको देखिन्छ र ग्रोथ रेट चाहिँ खासमा हामीले 15औं आवधिक योजनामा एभरेज ग्रोथ रेट चाहिँ 9.6% को हासिल गर्नेछौँ भनेर प्रक्षेपण गरेका थियौँ र गत वर्ष चाहिँ यो वर्षको ग्रोथ रेट हामी 7% बराबरको हासिल गर्न सक्छौँ भनेका थियौँ। तर अब धेरै अप्ठ्याराका बावजुद हामीले अर्थतन्त्रलाई चलायमान हिसाबले अगाडि बढाउनु पर्ने भयो र यस सन्दर्भमा हाम्रो डेटाहरूले हाम्रो तथ्यले चाहिँ 5.84 भनेको नियरली 6% को ग्रोथ चाहिँ आर्थिक वृद्धि चाहिँ हामीले हासिल गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ र डेटा र तथ्यहरूले चाहिँ 9 महिनाको यथार्थ तथ्य र 3 महिनाको चाहिँ हामीले आकलन गरेको तथ्यको आधारमा यो प्रक्षेपण गरेका छौँ र हाम्रो अर्थतन्त्रको कम्बिनेसनमा कम्पोजिसनमा पनि केही थोरै परिवर्तन आएको छ। जस्तो हामीले 15औं आवधिक योजनामा कृषि क्षेत्रबाट अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्ने सन्दर्भमा हामीले अहिले भइरहेको 25-26% को सेयरिङलाई घटाएर 23% ल्याउँछौँ भनेका थियौँ। गत वर्ष यो 25.5% को सेयर रह्यो प्राइमरी सेक्टर र यस वर्ष चाहिँ अलिकति घटेर 24.5 आएको छ र यो घट्नुमा हामीलाई गत कार्तिक महिनामा ठुलो एउटा वर्षा आयो र हामीले धान भित्रिने समयमा धेरै हाम्रो धान बालीको नष्ट भयो। त्यो कारणले पनि केही प्रतिशत झन्डै 0.6% चाहिँ त्यसले नोक्सान पुर्याएको देखिन्छ। नेपालको जीडीपीमा सबैभन्दा बढी कृषि, वन तथा माछापालन क्षेत्रको योगदान 23.95%, थोक तथा खुद्रा व्यापारको 16.40%, घरजग्गा क्षेत्रको 8.79 योगदान रहेको विभागले जनाएको छ। वैशाख 21 गतेदेखि सुरु हुने रातो मच्छिन्द्रनाथको रथयात्राको लागि रथ निर्माण भइरहेको छ। वैशाख कृष्ण प्रतिपदाका दिन रातो मच्छिन्द्रनाथको महास्नान गरेपछि रथ बनाउने काम भइरहेको हो। वैशाख शुक्ल प्रतिपदामा मच्छिन्द्रनाथलाई रथारोहण गर्नुपर्ने भएकाले रथ बनाउने कामलाई तीव्रता दिएको गुठी संस्थानले जनाएको छ। रथ विभिन्न किसिमका काठ तथा बेतको सहायताले बनाउने गरिन्छ। काठकै चुकुल राखी बेतको डोरीले बाँधेर तथा रथ निर्माण गर्ने परम्परा छ। पाटनको तबाहालबाट मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखी सांस्कृतिक बाजा गाजाका साथ जात्रा गर्दै पुलचोकमा निर्मित 23 हात अग्लो रथमा आरोहण गराइने चलन छ। मच्छिन्द्रनाथको मूर्ति रथारोहण गरिएको चौथो दिन रथयात्रा गर्ने परम्परा छ। आमाको मुख्य दिनको भोलिपल्ट रथारोहण गरिएको रातो मच्छिन्द्रनाथको रथ पुलचोकबाट तानेर पाटनका विभिन्न स्थानमा पुर्याइने गरिन्छ। किम्वदन्ती अनुसार 12 वर्षसम्म पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्रदेव, तान्त्रिक बन्धुदत्त, आचार्य ललित ज्यापू तथा कर्कुटक नागराज समेत भारतको कामरूप कामाख्या गई बङ्गद अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएका थिए।
आफ्ना गुरु मच्छिन्द्रनाथ देख्ने पश्चात गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सहकाल लागेको विश्वास छ। यही किम्वदन्तीका आधारमा हालसम्म पनि मच्छिन्द्रनाथको मूर्तिलाई रथ यात्रा गर्ने परम्परा छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आकाशीय ग्रह र पात्रोका लागि गरिने गणितमा मेल गराउन अनुसन्धान सुरु गर्ने भएको छ। आकाशीय ग्रह र पात्रोमा उल्लेख गरिने ग्रह गतिका विषयमा फरक पर्न थालेपछि अनुसन्धान गर्न समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लगायत सरकार भएका निकायबीच छलफल सुरु गरेको छ। आकाशीय ग्रह गति र पात्रोमा राखिने समयको सिद्धान्त पत्ता लगाएर त्यसलाई क्रियात्मक रूप दिन लागेको समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। यसका लागि वेधशालाको स्थापना गर्न पनि मन्त्रालयसँग माग गरिएको उहाँले बताउनुभयो। आकाशीय ग्रह र गणित एकै रथका दुई पाङ्ग्रा भएकाले अध्ययन अनुसन्धानका लागि वेधशाला अत्यावश्यक भएको समितिको भनाइ छ। आकाशमा जस्तो ग्रह गति छ, गणितमा दुरुस्त उतार्न अनुसन्धानमा ढिलाइ भइसकेको छ। अनुसन्धानबाट गणितमा के सुधार गरिनुपर्छ भन्ने प्रश्न हुने भएको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताउनुभयो। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.97 अङ्कले घटेर 2356.20 बिन्दुमा छरेको छ। सबै समूहको शेयर आज ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकममा भने सामान्य सुधार आएको छ। 226 वटा कम्पनीका 45,74,000 किता शेयर 1,49,62,62,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई जनरल इन्स्योरेन्स कम्पनीको 5,25,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै गुह्यश्री मर्चेन्ट एन्ड फाइनान्स कम्पनीको शेयर झन्डै 4% घटेको छ। समग्रमा बजार घटे पनि जालपा लघुवित्त कम्पनीको शेयर 10% बढेको छ। नेपालमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4,882 पीसीआर परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै 993 एन्टिजेन परीक्षणका क्रममा भने कसैमा पनि कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 18 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,593 जना निको भएका छन्। हाल नेपालमा 249 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस युक्रेन पुग्नु भएको छ। गएको मंगलबार रुस भ्रमण गरेका महासचिव गुटेरेस आज युक्रेन पुग्नु भएको समाचार संस्था एएफपीले जनाएको छ। गुटेरेसले रुसले ठूला आक्रमण गरेका मुख्य शहरको भ्रमण गरिरहनु भएको र आम नरसंहार गरेको भनेको बुचा शहर पुग्ने कार्यक्रम पनि रहेको खबरमा उल्लेख छ। बुचामा रुसले झन्डै 500 नागरिकको हत्या गरेर गाडेको युक्रेनको आरोप छ। यसै विषयलाई लिएर युक्रेन, युरोपेली देश र अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि युद्ध अपराधको मुद्दा चलाउनु पर्ने बताउँदै आएका छन्। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले आज युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्ने तालिका छ। यसअघि रुस भ्रमणका क्रममा गुटेरेसले युक्रेनमा युद्धविराम गर्न आग्रह गर्नुभएको थियो, तर रुसी विदेश मन्त्री लाभ्रोभले पश्चिमा देशले युक्रेनलाई प्रयोग गरेर रुसमाथि हमला गर्न खोजेको, रुसी सीमा क्षेत्रमा कैयौं देशका सेनालाई परेड खेलाउने षड्यन्त्र स्वरूप युक्रेनलाई नेटोको सदस्यता दिने लगायतको कारण युक्रेनमा आक्रमण गर्नु परेको बताउनु भएको थियो। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। खेल मुम्बईमा बेलुका पौने 8 बजे हुनेछ। 7 खेलमा 6 अङ्क जोडेर 7औं स्थानमा रहेको दिल्ली आज चौथो जितको खोजीमा रहेको छ। 8 खेलमा 6 अङ्क जोडेर 8औं स्थानमा रहेको कोलकाता दिल्लीलाई हराएर शीर्ष 4 मा पुग्ने सम्भावना छ। गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई हराउँदै नवप्रवेशी टोली गुजरात टाइटन्स शीर्ष स्थानमा उक्लिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा साँधै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
सामाजिक सुरक्षा भत्ताको सुरुवात आफूहरूले नै गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, आफूहरूले जनताको लागि काम गरेको दाबी। वैशाख 30 गते देशभर सार्वजनिक बिदा दिन निर्वाचन आयोगको सरकारलाई आग्रह। 72 जिल्लाका लागि 1,77,75,000 थान मतपत्र छपाई भइसकेको जानकारी। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.84% हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। प्रति व्यक्ति आय 1,381 अमेरिकी डलर बराबर रहेको भनाई। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस युक्रेनमा रुसी आक्रमणमा परेका सहरको अवलोकन गर्दै। र आइपिएल क्रिकेटमा आज दिल्ली र कोलकाता खेल्दै। खेल मुम्बईमा बेलुका 7:45 बजे हुने। हौस् त अहिलेको लागि जिनेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जिनेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै